सुरु गरे भनेर भन्नु चाहिँ हाम्रो कन्सेप्चुअली पनि र प्र्याक्टिकली पनि गल्ती हुन्छ म यही कुरा भन्दै छु एक्चुअली द स्टेट इनिसिएट्स पोलिटिक्स मुलुकी ऐनमा जया जात बनाएर होस् वा दलित बनाएर होस् स्टेटले आफूलाई पारदर्शी र चोखो जात बनाउने क्रममा दुई काल पाइले सुरु गर्छ एउटा राम्रो एउटा चाहिँ सिभिलाइजिङ आइडेन्टिटी अर्को चाहिँ अनसिभिलाइज आइडेन्टिटी ग्रुप छ So, even if now, यदि अहिले आदिवासीहरूले अथवा लिम्बूहरूले कुनै आदि पहिचानको राजनीति गरेको छ भने किन होला भन्दाखेरि राज्यले सुरु गरेको विभेदपूर्ण र असमान पहिचानको राजनीतिलाई टक्कर दिन र आफ्नो चाहिँ समानयुक्त पहिचानलाई स्थापित गर्न पुनर्स्थापित गर्न पहिचानको राजनीति सुरु हुन्छ संसारमा यो देश कहिले पनि कोलोनी भएन उपनिवेश भएन भनेर भन्छौँ त्यो एब्सोल्युटली एउटा पूर्णतः गलत बुझाइ हो नेपाल कोलोनाइज भएको छ नेपाल दुई खालको कोलोनियल रिलेसनको शोषणमा परेको छ वास्तवमा एउटा चाहिँ ब्रिटिस युरोपियन इम्पेरियल कोलोनाइजेसन अर्को चाहिँ यहाँको कास्ट बेस्ड हिन्दू इन्टरनल कोलोनियल एक्सपेन्सन त्यसरी हामीले बुझ्नुपर्छ नेमिङ भन्ने कुरा यो प्लेस नेम खास गरेर टेलिफोनिकको नेमहरू नै किन ऱ्यासनल भयो मेरो लागि टपिक यसमा म कुरा गर्छु एन्थ्रोपोलोजिस्टहरूले के भन्छ भने यो नेमिङमै हामीले पोलिटिकल सेक्टरमा त्यति अगाडि ल्याएको छैनौँ तर बच्चा बच्चीको नाउँ कसरी राख्ने अनि ठुला मान्छेहरूको व्यक्तिहरूको नाउँ कसरी राख्ने यस्तो मात्रै हामीले नेमिङमा नेमिङलाई लिमिट गर्यो तर होइन नेमिङ भन्ने कुरा एउटा सोसियल साइन्समा अथवा पर्टिकुलरली एन्थ्रोपोलोजीमा राजनीतिक रूपमा एकदम ठुलो महत्त्व राख्ने विशेष हो विषय हो वास्तवमा कुन ठाउँलाई कसरी नाम दिने भनेर पोलिटिकल फेनोमेनाबाट राजनीतिक प्रक्रियाबाट यो नेमिङको प्रक्रियालाई चाहिँ हामीले छुट्याउन सक्दै सक्दैनौँ यो एरिया भन्ने भन्छ देयर इज नो स्टेट मेकिङ विदाउट स्टेट मेकिङ राज्यले ठाउँहरूको नामहरू नयाँ नयाँ राख्न सकेन भने वास्तवमा उसको स्टेट मेकिङ प्रोसेस नै कम्प्लिट हुँदैन भनेर भन्छ यो जेम्स कार्ड टेरानियन मेटियस भन्नेहरूले गर्छ स्टेट मेकिङ भनेको चाहिँ किन कोलोनियल प्रोसेस हो वास्तवमा राज्यको राज्य संयन्त्रले कर्मचारी संयन्त्रले मूलत उनीहरूले आदिवासी जनजातिहरूको हिस्ट्री र उनीहरूको पहिचानलाई नामित गर्नको लागि व्यक्तिहरूको ठाउँहरूको र मान्छेहरूको नामहरूमा परिवर्तन गर्छ रिनेम गर्छ पुनर्नामकरण गर्छ र त्यसो गर्दाखेरि उनीहरू वास्तवमा उनीहरूको ब्युरोक्रेटिक प्रोसेसलाई सजिलो बनाउनको लागि पनि त्यसो गर्छ अथवा उनीहरूभित्र एउटा चाहिँ भाषिक र राजनीतिक विस्तार गर्ने राजनीतिको कारणले पनि उनीहरूले त्यसो गर्छ यही प्रक्रियालाई चाहिँ हामीले वास्तवमा उपनिवेशवाद युक्त शोषण औपनिवेशिक शोषण युक्त सम्बन्ध भनेर बुझ्नुपर्छ खास गरेर आदिवासीहरू र राज्यहरूको बिचको सम्बन्धको कुरा गर्दाखेरि चाहिँ स्कट र जेम्स स्कटहरूले त्यसो भन्छ आदिवासी जनजातिहरूको खास गरेर आदिवासीहरूको उनीहरूको ठाउँको नामहरू टेरिटोरीको नामहरू चाहिँ एकदम कङ्क्रिट वास्तवमा ठोस उनीहरूको परम्परामा उनीहरूको भाषामा उनीहरूको सांस्कृतिक जीवनमा त्यसमा जब गाडेको हुन्छ त्यो वास्तविकतामा उनीहरूको त्यो नामहरू आउँछ त्यसैले गर्दा मैले के भन्नु खोजेँ भने राज्यले ठाउँहरूको नाम जुन फरक ढङ्गले दिन्छ त्यो र त्यही ठाउँमा बसोबास गर्ने मानिलियो लिम्बू या कुम्बा आदिवासीहरूले दिएको नाम